कति के हिसाब गर्नुभयो बनिरहेछ नि हिसाबहरू है कति बनाउनु भयो 60 सालसम्म चाहिँ लगभग गर्यो 60 देखि 70 सालसम्मको बाँकी 60 सम्म भने धेरै हो नि सबैले गर्नुभयो अहिले गर्दिनु नि त त्यही भएर पो अलि हुन्छ त सर मैले गरे तर मलाई धेरै नै आएन धेरै आयो आएन सिम्पल खालको मात्रै आयो आइहाल्छ नि तपाईले प्र्याक्टिस गर्नु पर्यो मैले हिजो यो मैले गरेको क्वेसन थियो नि एउटा घरमा भनेको थिएँ गर्नु भएको थियो कसले कति चोटि गर्नु भन्नु ठगेर भन्नुहोस् त त्यही क्वेसन दुई चोटि मात्रै गरे नहेरेर गर्नुभयो सर एकचोटि हेरेर एकचोटि नहेरेर गरे कि तर मलाई आएन धेरैवटा हेरेर गरेको सर ठिक छ हेरेर गर्नुहोस् नहेरेर पनि गर्नुहोस् त्यो सरले लेखाइदिए जति फर्मुला सबै एउटा पनामा देखेर त्यहाँ हेर्दै गर्नु भने सबै त्यहीँभित्र छ कि तपाईँले एउटैमा फर्मुला हजुरलाई आउँछ त्यही भएर होला हामीलाई नआएर बुझ्दैन नि त प्र्याक्टिस चाहिँ त्यसरी गर्नुहोस् है फर्मुला चाहिँ अलि सम्झिने प्रयास गर्नुहोस् मैले फर्मुला सम्झिने त यति इजी वे पनि भनिदिएँ तपाईँ क्वेसनमा रिटर्न भन्ने बित्तिकै नेट प्रफिट आफ्टर टैक्सलाई माथि राख्नुपर्छ जे रिटर्न भन्यो त्यसलाई मुनि राख्ने इन्टु 100 गर्ने अनि टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्नुपर्छ भनेको थिएँ अनि के टर्नओभर भनेको त त्यसलाई मुनि राख्नु पर्यो अनि अब तपाईलाई यदि क्वेसनमा मार्जिन भन्ने शब्द आयो भने त्यसलाई मुनि राख्नुपर्छ त्यो सम्झिनुस् के अलिअलि अनि कतिपय त फर्मुलामै त्यो फर्मुला जुन फर्मुला तपाईले मतलब क्वेसन सोधे हुन्छ त्यही क्वेसनमै फर्मुला हुन्छ जस्तै डेब्ट टु इक्विटी भन्छ डेब्ट टु इक्विटी क्यापिटल डेब्ट टु टोटल क्यापिटल रेशियो अब डेब्ट डिभाइडेड डेब्ट भनेको लङ टर्म डेब्ट सम्झिनु होला क्या तपाईँ लङ टर्म टोटल डेब्ट राख्दा पनि गलत त हुँदैन फर्मुला दुईटै छ तर तपाईँ प्राय बुक आन्सर अनुसार मिलाउने हो भने चाहिँ लङ टर्म डेब्ट नै राखेको हुन्छ क्या है सर मलाई 73 को एउटै आएन हो गरौँ न ओल्ड वाला क्या 73 को ओल्ड क्वेसन ल हिजो यो यसको अलि फर्मुला लेख्न बाँकी हुनाले छोडेको थियौँ U2073 ओल्ड हेर्नुहोस् त ल ओल्ड क्वेसन नम्बर चाहिँ हाम्रो छ 9 है त क्वेसन नम्बर 9 मा रहेछ यो सबैजना आइसक्नु भयो होला नि है टाइम भन्दा धेरै वेट गर्न सक्दिनँ 5 मिनट गइसक्यो हैन हुन्छ सर स्टार्ट गरौँ यता पनि फेरि बत्ती जान्छ कुन टाइममा थाहै हुँदैन ल इक्विटी शेयर अफ ₹100 भनेको त्यस इक्विटी शेयरको पार भ्यालु है त टोटल इक्विटी चाहिँ 2 लाख रहेछ अनि नम्बर अफ शेयर कति रहेछ भन्नको लागि तपाईले त्यो 2 लाखलाई 100 ले भाग गर्नुस् त कति रहेछ त नम्बर अफ इक्विटी शेयर 2000 रहेछ है इन्कम आफ्टर ट्याक्स भनेर 50,000 दिएकै छ नेट इन्कम आफ्टर ट्याक्स पनि दिएको छ अनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर आइ हामीलाई 10,000 दिएको छ टोटल एसेट्स भनेर 5 लाख दिएको रहेछ सेल्स भनेर 10 लाख दिएको छ भने रिक्वायर्ड 1 मा चाहिँ यसले नेट प्रॉफिट मार्जिन निकाल्न अरे फर्मुला हालै आन्सर आउँछ नेट प्रॉफिट मार्जिन नेट प्रॉफिट आफ्टर ट्याक्स बाइ नेट सेल्स इन्टु 100 यो त गरेको अर्को चाहिँ नेट प्रॉफिट नेट प्रॉफिट आफ्टर ट्याक्स लाई केले भाग गर्नु पर्यो नेट सेल्स भने सेल्स रिटर्न पनि घटाउनु पर्छ अहिले यहाँ सेल्स रिटर्न छैन यो क्वेशनमा छैन सर ल नेट प्रॉफिट आफ्टर ट्याक्स कति छ त 50,000 हो कि 10,000 हो 50,000 सर नेट प्रॉफिट आफ्टर ट्याक्स 50,000 कहिलेकाहीँ हामीलाई नेट प्रॉफिट बिफोर ट्याक्स दिएको हुन्छ अनि तल ट्याक्स रेट दिएको हुन्छ त्यति बेला चाहिँ त्यो बिफोर ट्याक्सलाई इन्टु 1 - t गर्नु होला है त जान्नुहुन्छ नि अनि 10 लाख छ सेल्स ट्याक्स घटाइदिने भनेको अरु के हैन हो यहाँ चाहिँ छैन अरुमा चाहिँ हुँदैछ त ट्याक्सलाई 1 माइनस नगरिकन जति पर्सेन्ट भरेको छ 0.3 जस्तै 25% भयो 0.25 गरिदिँदा हुँदैन हुन्छ ट्याक्स अहिले यहाँ डाइरेक्ट आफ्टर ट्याक्स भनेर दिए हान त हामीलाई
कति पर्सेन्ट आयो 5% सर 5% सर। ल 5% आयो यो 5% आयो है हजुर सर। र त्यसपछि सेकेन्डमा नेट प्रोफिट इन्ट्रेस्ट कभरेज कभरेज रेसियो। रेसियो सोध्यो सजनाले भन्नुस् त यो इन्ट्रेस्ट कभरेज रेसियोलाई अर्को के नाम पनि भन्छ के भन्छ अर्को के भन्छ भन्नुस् त म भन्नु सर अँ टाइम इन्ट्रेस्ट आई रेसियो भन्दैन त्यसलाई सर्टकटमा अर्को खै त तपाईँले आई रेसियो सोधिदियो अनि तपाईँलाई इन्ट्रेस्ट कभरेज मात्र पढ्नु भएको छ भने त सकेन फेरि दुइटै थाहा पाउनु पर्यो क्या है त अब यो माथि के हो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई हो माथि राख्नु पर्यो तल केलाई राख्ने हो त आई एन्ड इन्ट्रेस्टलाई तल राख्ने इन्ट्रेस्ट एक्सपेन्सेसलाई मुनि राख्नु पर्यो इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट मात्र लेख्नु पर्यो त यो चाहिँ टाइम्समा आउँछ अब हामीलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स दिएको छैन यो क्वेसनमा त छैन सर। अब म तपाईँलाई एउटा कुरा के सिकाउन चाहन्छु भने इबिटी हामीले निकाल्न सक्छौँ इबिटी कसरी निकाल्छौँ भनेपछि यहाँ हेर्नुहोस् है अर्निङ बिफोर ट्याक्स यो ट्याक्स रेट दिएको छ त हजुर सर यो क्वेसनमा ट्याक्स रेट दिएको छ हामीलाई दिएको छैन सर। ट्याक्स रेट कसैले भाइ भएर पठाइदिनुस् न यो क्वेसन मैले भाइ पठाइदिन्छु है त म। मा त यो क्वेसनै गलत हो क्या हामीले ट्याक्स रेट दिनुपर्ने अहिले दिएको छैन भने 0 राख्नु होला अर्निङ बिफोर ट्याक्स भने है यो मैले इबिटी भनेको अर्निङ बिफोर ट्याक्स निकालेर राख्छु है यो भनेको नेट प्रॉफिट आफ्टर ट्याक्सलाई केले भाग गर्नुपर्छ 1 माइनस टी ले भाग गर्ने गयो कि 1 माइनस 1 माइनस टी ले बुझ्नु भयो कि भएन यसको फर्मुला हेर सम्झिनुस् त अर्निङ बिफोर ट्याक्स कसरी निकाल्ने अरे अहिले तपाईले यो फर्मुला जान्नु भएन भने म यो कसरी निकाल्ने अर्को वे पनि देखाउँछु है त जसरी बुझ्नुहुन्छ त्यसरी गर्नु होला अब नेट प्रॉफिट आफ्टर ट्याक्स कति छ भन्नुस् त मलाई 50,000 छ खै बोल्या 50,000 छ कि छैन 50,000 लाई 1 माइनस 0 ले भाग गर्नुस् त कति हुन्छ 50,000 भयो नि बोल्नु हुँदैन 50,000 भयो है अनि इबी 50,000 भयो भने इबीआईटी भनेको त्यसैमा जोड दिनुस् इबीटी मा प्लस इन्ट्रेस्टलाई जोड दिनुस् त 50,000 मा इन्ट्रेस्ट कति छ 60,000 रुपीज 10,000 60,000 10,000 भनेपछि 60,000 भयो यो क्वेसनमा इन्ट्रेस्ट सरी ट्याक्स रेट दिएको छैन है अहिले मानौ ट्याक्स रेट 50% दिएको भए यहाँनिर 1 माइनस 0.5 गरेर हामी 50,000 लाई 0.5 ले भाग गर्थ्यौ यहाँ 1 लाख आउँथ्यो बुझिरहनु भा बुझिरहनु भा कि छैन मैले भनेको कुरा बोल्नु न बुझिरहेको छु सोधेको बेला बोल्नुस् क्या सोधेला अब एउटा यसरी पनि निकाल्न सकिन्छ यहाँ हेर्नुस् है तपाईलाई म इबीआईटी निकाल्ने फर्मुला यहाँ अर्निङ बिफोर नेट प्रॉफिट आफ्टर ट्याक्स हामीले यसरी पनि त निकाल्न सक्थ्यौ नि त यो फर्मुला माथि यसरी नै आको है तलको नलेख्नुस् म सम्झाइरहेको छु तपाईहरुलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बाट हामीले सुरुमा के घटाउँछौ भन्नुस् त इन्ट्रेस्टलाई घटाउँछौ कि घटाउँदैनौ के आयो हाम्रो इबिटी आयो कि आएन इबिटी मा अब 1 माइनस टी गर्ने अरु केही हैन 1 माइनस टी गर्यौ यहीबाट आको त्यो फर्मुला यो फर्मुलाबाट अब यसलाई फेरि सानो बनाएको यसलाई यसरी सानो बनाएर हेर्नुस् है नेट प्रॉफिट आफ्टर ट्याक्स लाई यो यति पार्ट भनेको अगाडिको के हो इबिटी हो इबिटी हो कि हैन भन्नुस् त
फर्मुला कहाँबाट आयो भन्नु होला क्या तपाईहरु फर्मुला कहाँबाट आएन त्यही फर्मुला हो EBT बराबर अब EBT बराबर यो हेर्नुस् त यो मुनिको यो भाग मुनि गएर डिभाइड भयो यता आखिर कहाँबाट आएको रहेछ त फर्मुला त्यही यो फर्मुला यसरी आएको फर्मुला हो के बुझ्नु भयो इन्ट्रेस्ट कहाँ गयो यसमा सर Profit after tax, interest. इन्ट्रेस्ट कहाँ गयो सर हो इन्ट्रेस्ट भने त EBIT बाट आई घटाएपछि नि ए भयो नि त यसको ठाउँमा राखेको के यसको ठाउँमा यो आयो यो ओके बुझे त्यही हो अरु के हैन आई घट्यो EBIT कति छ राख्नुस् त्यहाँ EBIT कति आयो हाम्रो 60,000 डिवाइडेड 10,000 हो 10,000 कति आन्सर आयो 6 टाइम्स आयो तर तपाईले आन्सर कति दिएछ त्यति नै दिएको छ सर यही दिनै पर्यो नत्र मिस्टेक पनि हुन सक्छ किनकि त्यहाँ हामीले ट्याक्स तपाईले कसैले एज्युम गरेर राख्न पनि मिल्छ के ट्याक्सलाई तर एज्युम नगर्नु होला दिएको छैन भनेपछि 0 मान्ने है त ट्याक्स दिएको छैन त्यही भएर 0 भयो मैले कहाँ लेख्दिम भनेपछि यही लेख्छु ल ट्याक्स रेट 0 त लेख्नु र नलेख्नुको के अर्थ भयो त नि लेख्नु र नलेख्नुको अर्थ केही भएन फर्मुला हो भनेर मान्यौं भने के पछि कन्फ्युज नहुनु होला तपाईहरु भनेर लेखिदिएको है लेख्नु र नलेख्नुको अर्थ एउटै हो नि यहाँ त्यही भएर त्यति गरेको ल 3 नम्बरमा के सोध्यो हेर्नुस् त एसेट टर्नओभर रेशियो अरे टर्नओभर भन्ने बित्तिकै के हुन्छ भने मैले सेल्स बाइ टोटल एसेट्स मा चाहिँ दिएछ त्यही सेल्समा चाहिँ अनि तल जे छ त्यही टर्नओभर रेशियो टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्नुस् टोटल एसेट सेल्स डिवाइडेड टोटल एसेट्स टोटल एसेट्स पनि दिएको छ अब के छ त यहाँ भ्यालु राख्नु ल सेल्स हामीलाई 10 लाख हैन हजुर 10 लाख भागा 5 लाख हो 5 लाख कति आयो टाइम्स 2 टाइम्स आयो 2 टाइम्स return on shareholders equity 4 नम्बरमा के सोध्यो रिटर्न अन शेयर होल्डर इक्विटी सोध्या छ रिटर्न अन शेयर होल्डर इक्विटी रिटर्न भन्ने बित्तिकै माथि के राख्नु पर्छ नेट प्रॉफिट आफ्टर टैक्स रिटर्न अन शेयर होल्डर शेयर होल्डर रिटर्न भन्ने बित्तिकै माथि के राख्नु पर्छ अरे नेट प्रॉफिट आफ्टर टैक्स आफ्टर ट्याक्स डिवाइडेड डिवाइडेड शेयर होल्डर इक्विटी तल शेयर होल्डर इक्विटी एसएचई लेखे है मैले शेयर होल्डर इक्विटीलाई हुन्छ सर 100 पनि गर्नु पर्छ ल मलाई भन्नुस् त यो क्वेशनमा हामीलाई नेट प्रॉफिट आफ्टर ट्याक्स त दिएको छ तर शेयर होल्डर इक्विटी डाइरेक्ट दिएको छ त छैन सर हो अब शेयर होल्डर इक्विटी तल लेख्नुस् है त डब्ल्युएचई वेयर शेयर होल्डर्स एसएचई शेयर होल्डर इक्विटी भनेको हेर्नुस् है अल शेयर भनेको अब यहाँ शेयर एउटै मात्र छ अल शेयर भनेको यसमा तपाईको प्रिफरेन्स शेयर इक्विटी शेयर शेयर प्रिमियम हैन रिजर्भ एन्ड सरप्लस जनरल रिजर्भहरु प्रॉफिट एन्ड माइनस प्रिलिमिनरी एक्सपेन्सेस गर्ने हो तर यो क्वेशनमा प्रिलिमिनरी एक्सपेन्सेसै छैन अब म त्यही भएर यहाँ अल शेयर सबै फर्मुलामा लेखिसकेको छु है त इक्विटी एसेट शेयर इक्विटी शेयर प्लस नेट प्रॉफिट आफ्टर टैक्स नेट प्रॉफिट आफ्टर टैक्स कसरी लेख्यो भन्नुभयो पीएल लेखि पीएल प्रॉफिट एन्ड लस लेख्नु पर्छ भने हैन प्रॉफिट एन्ड लस भनेको नेट प्रॉफिट यहाँ आयो है त अनि अब यो क्वेशनमा फिक्टिटियस एसेट्सहरु छैन मैले त्यही भएर राखिन है माइनस गरिन भयो 50,000 भयो रिटर्न अन शेयर होल्डर इक्विटी
प्लस 50 कति भयो भन्नुस् त इक्विटी शेयर कति छ 2 लाख छ प्रॉफिट कति छ 2 लाख गर्दा हाम्रो कति आयो त 2 लाख 50 20 आयो सर 20%। हैन यो 20% नै यो कति आयो 2 लाख 50 आयो 250 2 2 लाख लाख 50 ल नेट प्रॉफिट आफ्टर ट्याक्स कति छ त 50,000 50,000 50,000 डिवाइडेड अर्निङ 50 पर शेयर EPS into 100%. कति आयो है 20% है 20% छ। 0.2 अर्निङ पर शेयर धेरै EPS निकाल्नु पर्यो अर्निङ पर शेयर अब it is food available divided by number of shares. ल हेर्नुस् त EPS हामीलाई सोधेको छ अर्निङ पर शेयर निकाल्न कसरी निस्किन्छ भन्नुस् त अर्निङ पर शेयर earning available to equity shareholders Earning by per number share. of equity share EPS अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर सबभन्दा बेस्ट त्यही लेख्नु होला अर्निङ अभाइलेबल टु इक्विटी लेख्दा पनि हुन्छ नेट प्रॉफिट आफ्टर ट्याक्स लेख्दा पनि हुन्छ म त्यहाँनिर नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड लेखेँ है त मैले पुरा यो डिवाइडेड नम्बर अफ शेयर नम्बर अफ इक्विटी शेयर लेखौँ है त मलाई भन्नुस् त तपाईहरु यहाँनिर त अभाइलेबल टु इक्विटी शेयर होल्डर लेख्दा हुन्छ है त अब है त यहाँ यो लेख्दा झन् याद हुन्छ नि त पुरै अभाइलेबल टु असको घरमा अहिले इक्विटी शेयर होल्डर अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भने नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड 0 छ त प्रिफरेन्स डिभिडेन्ड यसलाई म सर्टकटमा यहाँ पनि यसलाई पनि PD भनिदिन्छु 100 भागा ल कति छ 50,000 प्रिफरेन्स डिभिडेन्डको लागि प्रिफरेन्स शेयरै छैन भने चाहिँ कहाँबाट प्रिफरेन्स डिभिडेन्ड होला हुन्छ त यहाँ हुँदैन सर ल कति भयो त प्रयोग गर्दाखेरि 500 आउँछ 50,000 नै भयो है अर्निङ अभाइलेबल टु इक्विटी शेयर 50,000 नै भयो नम्बर अफ इक्विटी शेयर निकाल्नु परेन तपाईले इक्विटी शेयरलाई यसरी वर्किङ नोटमा निकाल्नु पर्दैन है यो अर्निङ अभाइलेबल पनि निकाल्नु पर्दैन मैले तपाईले बुझ्नको लागि मात्र निकालेर राख्छु यहाँ हुन्छ टोटल भ्यालु अफ शेयर हुन्छ सर पछि हेर्दा नि बिर्सिन सक्छ है हामीले जाँचमा गर्नु पर्दैन भनेको टोटल भ्यालु अफ इक्विटी शेयरलाई डिवाइड गर्नु पर्यो पार भ्यालु अफ शेयर पार भ्यालु अफ शेयर टोटल इक्विटी शेयरको हेर्नुस् त 2 लाख छ पार भ्यालु 100 बराबर कति भयो त 2000 शेयर रहेछ नम्बर अफ शेयर 2000 रहेछ 50,000 बाइ 2000 by x is equal to 8 यही गरेर राखिदिनुस् यहाँ 25 EPS 25 आउँछ नेट प्रॉफिट आफ्टर ट्याक्स अब डाइरेक्ट 50,000 राख्यो है मैले तल निकालेको छु नि त मैले डिवाइडेड 2000 बराबर ₹25 पर शेयर अगाडि अर्निङ पर शेयर भनेको per share के हुन्न सबैले बुझ्नु भयो होला यो लास्टको चाहिँ बुझ्नु थिएन बल्ल बुझ्छु हिजो ए गर्दै अड्के थियो अच्छा पी एउटै रेसियो मात्र गरेको त्यही भएर मैले हिजो त्यसको लागि त्यो गरिनु ल बत्नु भयो सबैले 72 को त हिजो बनाएको हैन 72 को 73 को हिजो बनाएको हिजो 73 को
72 को सेकेन्ड I11 को बी नम्बर हेर्नुहोस्। हजुर 11 72 को यसको मेरो यो करेन्ट मिलेकै मेरो त हुन्छ सर हेर्नु। PU 2072 II क्वेसन नम्बर 11 को बी। यो करेन्ट रेसियो 2:5 ग्रस प्रफिट दिएको छ र ग्रस प्रफिट मार्जिन 30%। कस्ट अफ गुड सोल्ड 2,10,000 मार्जिन दिएको होला। यो तपाईले गर्न त सक्नुहुन्थ्यो। सर यो मिलो मेरो चाहिँ। अरूले गर्नुभयो? होइन सर। गर्नुस् है, गर्नुस्। सर र कस्ट अफ गुड सोल्ड हेर्नुस् त रिक्वायर्डमा जानुस् त। रिक्वायर्डमा जानुभन्दा पहिला म क्वेसन पढ्छु ल। The following particular are extracted from the books of company भनेर दिएको छ। कस्ट अफ गुड सोल्ड भनेर 2,10,000। ग्रस मार्जिन भनेर 30% अन सेल्स भने त्यसले अन सेल्स नभने पनि ग्रस प्रफिट जहिले पनि सेल्सकै हुन्छ भनेर बुझ्नु होला। स्टक टर्नओभर रेशियो भनेको इन्भेन्ट्री टर्नओभर रेशियो हो। इन्भेन्ट्री टर्नओभर रेशियो स्टक टर्नओभर रेशियो एउटै हो त। कति दिएको छ? 8.4 टाइम्स दिएको छ। अब म हेर्नुस् त यो क्वेसनमा कस्ट अफ गुड सोल्ड छ अनि एभरेज इन्भेन्ट्री पनि होला। त्यो छ भने एभरेज इन्भेन्टरी टर्नओभरको फर्मुला के लाउनु पर्छ? कस्ट अफ गुड सोल्ड डिवाइडेड एभरेज इन्भेन्ट्री अथवा एभरेज स्टक। ओपनिङ स्टक इज लेस बाई 10,000 भनेको छ। देन क्लोजिङ स्टक। अब यहाँनिर तपाईले झुकिनु होला। हेर्नुस् त ओपनिङ स्टक जति आउँछ त्यसको 10,000 बढी छ। 10,000 कम्ती गर्दा भइहाल्यो। क्लोजिङ दिएको छैन स्टकै नेट छैन माइनस यहाँ। 10,000 गर्दा नि भइहाल्यो। सर यो हिसाब गरौँ। ल हेर्नुस् त ओपनिङ स्टक इज लेस बाई ₹10,000 देन क्लोजिङ स्टक भने जस्तै क्लोजिङ स्टक मानौ 20,000 छ भने ओपनिङ स्टक कति हुने भयो त? ओपनिङ स्टक 30,000 30,000 आउँछ सर। 30,000 छ भने 10,000 जोड्नु पर्यो। 10,000 यो कुरा सुन्नु न। मैले ओपनिङ स्टक कहाँ भने ओपनिङ स्टक इज लेस बाई भने लेस बाई भनेको 10,000 ले कम छ भनेको क्या। मानौ ओपनिङ 20,000 छ भने चाहिँ ओपनिङ स्टक 10,000 हुँदैन त? हुन्छ। ओपनिङ स्टक मानौ 20,000 छ भने चाहिँ क्लोजिङ स्टक 30 हुने भयो। हो यसरी भन्नु। हजुर तपाईले अब यहाँ हामीले यसलाई के गर्नु पर्यो भने चाहिँ मानौ सपोज क्लोजिङ तपाईले ओपनिङ स्टक मानौ x मान्नु भएको छ भने x माइनस ओपनिङ स्टक चाहिँ कति हुने? सरी क्लोजिङ स्टक चाहिँ कति हुने भयो त? x प्लस 10,000। त्यति हो, अरु केही छैन यसमा नयाँ। अरु त सेम छ। अनि अपरेटिङ एक्सपेन्सेस हामीलाई कति दिएको छ? सर अपरेटिङ रेशियोको फर्मुला आएन। 60,000। 60,000 दिएको छ। क्लोजिङ डेब्टर 50,000। क्यापिटल इम्प्लोइड पनि दिदियो। अब मलाई म एउटालाई सोध्छु है यहाँ। क्यापिटल इम्प्लोइड भने के हो? जसले भन्दा नि हुन्छ के हो क्यापिटल इम्प्लोइड भने? व्यवसायमा लगानी गरेको पुँजी। इम्प्लोइ र यो त भयो कि हामीले इक्वेसन कसरी निकाल्थ्यौ क्यापिटल इम्प्लोइडको? आउँछ उयो थाहा छ त्यहाँदेखि पढि थाहा छ। 56 आए छैन। टर्नओभर भने सेल्स शेयर होल्डरहरुको त्यो अमाउन्ट गर्दा अपन क्यापिटल शेयर होल्डर इक्विटीमा के जोड्थ्यौ? लङ टर्म डेब्ट। त्यति भन्नुस् भने हो कि मैले तपाईलाई। त्यो धेरै पुरै भन्नु पर्दैन। शेयर होल्डर इक्विटीमा हामीले लङ टर्म डेब्ट जोडेपछि क्यापिटल इम्प्लोइड आउँछ। अहिले त्यही चाहिन्छ। हेर्नुस् है के चाहिन्छ। कर्पोरेट ट्याक्स दिएको छ हामीले 40%। इक्विटीमा के सोध्यो यसले? भ्यालु अफ ओपनिङ स्टक सोधेको छ। ओपनिङ स्टक कहाँबाट आउँछ? कस्ट त्यो हामीले स्टक टर्नओभर रेशियोबाट आउँछ। डेब्टर टर्नओभर रेशियो सोधेको छ। अपरेटिङ रेशियो भने EBIT अपरेटिङ प्रॉफिटलाई माथि राख्नुस् अनि तल सर यसको फेरि भन्नु त अपरेटिङ केलाई चाहिँ माथि राख्नु। यसले यहाँनिर है अपरेटिङ रेशियो भनेको छ हैन? हजुर सर यसको फर्मुला हामीलाई माथि हेर्नुस् त अपरेटिङ के दिएको छ हामीलाई? अपरेटिङ एक्सपेन्सेस
अब यसले अपरेटिङ प्रोफिट रेसियो सोध्या भए चाहिँ हामी अपरेटिङ प्रोफिटलाई माथि राख्थ्यौँ, तर अहिले यसले के सोध्या छ? रेसियो ऑपरेटिंग रेसियो रेशियो मात्र भने अपरेटिङ रेसियो भने अपरेटिङ एक्सपेन्सेस रेसियो भने है। अपरेटिङ माथि राख्नुस् अनि तल केलाई राख्नु पर्यो? नेट सेल्सलाई राख्नु पर्यो इन्टु 100 गर्नुस्। एक्चुअली ऑपरेटिंग प्रॉफिट राख्ने हो सर। हजुर ऑपरेटिंग एक्सपेन्सेस अपरेटिङ ए एक्सपेन्स कति दिएको छ बुकमा हेर्नु त्यसको 60,000 बनाउनु पर्छ यो क्वेशन। सायद मैले बनाउनु पर्दैन जस्तो लाग्यो कि मलाई। सेल्स Operating पनि expenses divided by operating profit into 100. ल सर अपरेटिङ रेसियोको फर्मुला हजुरले लेखाउनु भएको छैन हैन? सर अनि रिटर्न इन क्यापिटल आउँदैन कि त्यो फर्मुला आउँदैन। यो एकाध फर्मुलाहरू भने नि कुनै कुनै फर्मुला अपरेटिङ यो मैले लेखेको थिइनँ। यो हो सर थिएन 23 point तपाईँ ढुक्क हुनुहोस् होइन, मैले लेखाएको फर्मुला सर मिलेन त यहाँ त 90% तर आयो त। सिकेर जानुहोस् न, तपाईँ लेख्न सक्नुहोस्, लेख्नुहोस् न। अपरेटिङ प्रोफिट भन्ने अपरेटिङ प्रोफिट रेसियो सोध्या भएपछि फेरि अपरेटिङ प्रोफिटलाई माथि राख्थ्यो है। अपरेटिङ प्रोफिट भनेको इबिआइटी हो। इबिआइटी डिभाइड, अब त्यो त अलिअलि तपाईँले पनि टेक्निक लाउनु पर्यो नि। अपरेटिङ सर एन्सर मिलेन यसको 60,000 र सेल्स मिलेन होला। के को आन्सर मिलेन भन्नुभयो? यो अपरेटिङ रेसियोको कति दिएको छ आन्सर? 60,000 दिएको छ, सेल्स आन्सर भने 60,000 कहाँ होला रे? 90 दिएको छ, मेरोमा 23.8 आयो सर। कति दिएको छ भन्नुभयो? 90 अपरेटिङ एक्सपेन्सेस कति राख्नुभयो? 60 सेल्स कति राख्नुभयो? 60 प्लस 2,10,000 हुन्छ, डिभाइड बाइ 3 लाख गर्ने इन्टु 100। सेल्स कति राख्नु? अपरेटिङमा दुईवटा आउँछ क्या। एकैछिन। अनि तपाईँले अपरेटिङ एक्सपेन्सेस राख्दाखेरि अपरेटिङ एक्सपेन्सेसलाई मात्र राख्नु, अपरेटिङ एक्सपेन्सेस मात्र, टोटल अपरेटिङ एक्सपेन्सेसलाई राख्नु परेन? कस्ट अफ गुड्स सोल्डलाई र उसलाई जोड्नु न। अपरेटिङ एक्सपेन्सेस भने के हो? टोटल अपरेटिङ एक्सपेन्सेस राख्नु पर्यो क्या राख्दाखेरि है। सर मलाई यो एकचोटि इन्भेन्ट्रीको अलि बुझाइदिनु न, म बुझेन क्या। सर यो गरिदिनु न ओपनिङ अपरेटिङ स्टक इज लेस एक्सपेन्सेस। बाइ 10,000 वाला। म गरिदिन्छु पर्को। यो एमा के सोध्यो? भ्यालु अफ ओपनिङ स्टक सोध्यो हैन? हजुर। 2072 सेकेन्ड आई मिलाउन त मिलाएको छु सर। ल रिक्वायर्ड एमा सोध्यो हामीलाई भ्यालु अफ ओपनिङ स्टक। ओपनिङ स्टक भने ओपनिङ इन्भेन्ट्री हो है त। त्यो एउटै कुरा म दुईटा लेख्दिनँ त्यसमा। सर अलि माथि छाड्दिनु न। अब मलाई भन्नुहोस् त सुरुमा हामीले कहाँ गयो फेरि क्वेसन? इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला लाउनु। कतिको 2072 एकैछिन है। अब हामीलाई हेर्नुहोस् त स्टक टर्नओभर रेसियो अथवा इन्भेन्ट्री टर्नओभर रेसियो एउटै हो है। स्टक र इन्भेन्ट्री भन्दा चाहिँ मैले अघि म स्टक लेखेँ, दिया त्यही लेखिदिएँ मैले। स्टक टर्नओभर रेसियो यो क्वेसनमा हामीलाई ओपनिङ र क्लोजिङ दुईटै बोलेको क्वेसनले, त्यही भएर हामीले कस्ट अफ गुड्स सोल्डबाट जानुपर्छ। गुड्स सोल्ड लाई केले भाग गर्नु पर्यो अरे? एभरेज इन्भेन्टरी, एभरेज एभरेज स्टक भन्दा नि। एभरेज स्टक लेखौँ है। बुकमा स्टक भने स्टकै लेखिदिनु, केही गलत हुँदैन। तपाईँले इन्भेन्ट्री लेख्दा नि हुन्छ। कति दिएको छ हामीलाई इन्भेन्ट्री टर्नओभर रेसियो? 8.4 टाइम्स। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ? 2,10,000। 2,10,000 अनि एभरेज स्टक त हामीलाई थाहा छैन, निकाल्नु पर्ने। एभीआरएजी ल एभरेज स्टक कति आयो यहाँबाट? एभरेज स्टक भनेको 30,000। यहाँ हेर्नुहोस् है, 8.4 इन्टु एभरेज स्टक बराबर कति हुन्छ? 2,10,000।
अब एभरेज स्टक आयो ल भन्नुस् कति हुन्छ 25,000 एभरेज स्टक निकालेको सबैले बुझ्नु भयो नि 25,000 एभरेज स्टक निकालेको बुझ्नु भयो सबैले सर इन्टु 2 गर्नु है ओपनिङ स्टक इज यहाँ हेर्नुस् है मैले लेखेँ यहाँ एउटा ओपनिङ स्टक इज less by rupees 10,000 then closing stock. ल ओपनिङ स्टक इज लेस By rupees 10,000 देन closing stock. लाइट गयो फेरि बत्ती गएको थियो है हुन्छ सर तपाईँ घर पनि यतै हो कि सँगै बत्ती गएछ कहाँ हो तपाईँको पूर्वतिर हो तपाईँ होइन मेरो पूर्व होइन यता पश्चिम हो कैलाली सरको चाहिँ पश्चिम हो उल्टो भयो कैलाली हो ल ओपनिङ स्टक यसको मतलबै हान्नुहोस् त सपोज मैले ब्राकेट भित्र के लेख्छु भनेपछि मानव अब तपाईँले क्लोजिङ स्टक त्यही लेख्दा पनि हुन्छ होइन यसले भन्न खोजेको चाहिँ मैले ब्राकेटमा लेखेँ ल सपोज ओयास लेख्छु ल ओपनिङ स्टक बराबर एक्स भए सियास क्लोजिङ स्टक र मलाई भन्नुहोस् त ओपनिङ स्टक बराबर एक्स भए क्लोजिङ स्टक कति होला x plus 10,000 x plus 10,000 एक्स प्लस 10,000 10,000 हुन्छ सबैले बुझ्नु भएको नि है कसैले क्लोजिङ स्टकलाई के मानिदियो 10,000 क्लोजिङ स्टकलाई एक्स क्लोजिङ स्टक चाहिँ कति हुने भयो त एक्स माइनस के हुन्छ 10,000 हुन्छ होइन एउटै हो कुरा नेट स्लो हुनसक्छ है यो मोबाइलको डेटाबाट चला मैले राम्रो आइरहेको ल अब तपाईले हामीलाई एभरेज स्टक त दिएको छ क्वेशनमा हैन एभरेज स्टकबाट निकाल्दा भइहाल्यो एभरेज स्टक इक्वल टु तपाईले यो नमान्दा पनि हुन्छ है त एभरेज स्टक भने ओपनिङ स्टक प्लस ओपनिङ स्टक क्लोजिङ स्टक डिवाइडेड के हो त 2 सरी यसलाई यहाँ लेयर घटायो एकैछिन है पनि x plus एभरेज स्टक कति छ भन्नुस् त मलाई अब एकैछिन नबोल्नुस् न है एभरेज 25,000 कसैले के माथि केही गरे खान्थ्यो सपोज यो तपाईले मान्नु भएन नि यहाँनिर के समस्या हुँदैन कसैले यो नमान्नु भयो होला यो मान्नु भएन भने चाहिँ के गर्नुस् भने चाहिँ ओपनिङ स्टकको ठाउँमा ओपनिङ स्टक नै लेख्नुस् है अनि क्लोजिङ स्टकको ठाउँमा कति लेख्नु पर्यो त क्लोजिङ स्टक प्लस 10,000 लेख्न सक्नुहुन्छ तपाईहरुले है कसैले मान्नु भएन भने चाहिँ मैले ओपनिङ स्टकको ठाउँमा मैले अब के लेख्छु यहाँ एक्स लेख्छु के भन्नुस् त एक्स लेखे अनि क्लोजिङ स्टकको ठाउँमा कति लेख्छु त म प्लस एक्स प्लस 10,000 लेख्छु तपाईले लेख्दाखेरि त्यो एक्सन गर्नुस् है मेरो मल्टिप्लाई जस्तो देखिया छ त्यो एउटा के हैन डिवाइडेड 2 ल 25,000 त्यो 2 ले माथि यता 25,000 लाई मल्टिप्लाई गर्यो कति भयो त 50,000 भयो x plus x 2x भयो 2x plus 10,000 2x plus 10,000 x equal to 20,000 यता आएर घट्यो त्यो कति भयो त 40,000 भयो 10 है त मैले 2x x equal to 20,000 मलाई भन्नुस् त x बराबर कति आयो त अब 20,000 20,000
ले सोधेको के छ क्वेसनले ओपनिङ स्टक नै सोधेको छ सायद सुरुमा हेर्नुहोस् त रिकर्ड ओपनिङ स्टक भने सोधे नि भ्यालु अफ ओपनिङ स्टक सर हो त्यही हो अब त्यो 20,000 लेख्नुहोस् भ्यालु अफ ओपनिङ स्टक भनेर हजुर 20,000 राख्नुहोस् भ्यालु अफ ओपनिङ स्टक 20,000 भ्यालु अफ क्लोजिङ स्टक कति भयो भन्नुहोस् त 20,000 भ्यालु अफ 10,000 ओपनिङ स्टकलाई एक्स मानेको थिएँ त्यही भएर त्यो कति भयो त रुपिज 20,000 भयो क्लोजिङ स्टक त्यसमा 40,000 फेरि के लेखिदिन्छु त अर्को सोधेको छैन तपाईँ लेखिदिँदा हुन्छ भ्यालु अफ क्लोजिङ स्टक क्लोजिङ स्टक 20,000 प्लस 10,000 20,000 प्लस 10,000 गर्दा कति भयो 30,000 भयो 10,000 ले बढी भयो कि भएन हेर्नुहोस् त क्वेसनले भनेको पनि त्यही छ 10,000 ले बढी छ भने क्लोजिङ स्टक यही हो अनि अर्को के भन्यो हेर्नुहोस् त अर्को के सोध्यो हामीलाई डेब्टर टर्नओभर मलाई भन्नुहोस् त डेब्टर टर्नओभर रेसियोको मेन फर्मुला के हो त खासमा राजेन्द्रजी भन्नुहोस् त डेब्टर टर्नओभर रेसियोको फर्मुला के हो खासमा सेल्स डिभाइड बाइ क्लोजिङ डेटर राख्ने यसमा यसमा त राख्ने तर प्योर फर्मुला त्यो होइन नि के हो प्योर फर्मुला क्रेडिट सेल डिभाइड बाइ एभरेज इन्भेन्ट्री एभरेज डेब्टर एभरेज डेब्टर हो तर अहिले यहाँ क्वेसनमा छैन भनेपछि नेट सेल्स अथवा टोटल सेल्स राख्नुहोस् केले भाग गरिदिनु पर्यो त क्लोजिङ डेब्टरले भाग गरिदिनु पर्यो यो क्वेसनमा दिएको डेब्टर भनेकै क्लोजिङ डेब्टर हुन्छ एउटा मात्र दिएको छ भनेपछि ल कति छ नेट सेल्स कति छ हेर्नुहोस् त सेल्स 3 लाख डिभाइड बाइ 50,000 6 टाइम सेल्स दिएको छ क्वेसनमा सेल्स छैन सर निकाल्ने हो यो क्वेसनमा सेल्स दिएको छैन डाइरेक्ट त्यही भएर त यो सोध्यो नि डाइरेक्ट दिएको भए त कहाँ हुन्थ्यो ल हेर्नुहोस् त मलाई भन्नुहोस् त ग्रस प्रफिट निकाल्ने कहाँबाट हो अरे अब यहाँ हेर्नुहोस् है ग्रस प्रफिट कसरी आउँछ ग्रस प्रफिट बराबर कति निकाल्छ हामीले थाहा छ सेल्स माइनस कस्ट अफ गुड्स सीओजीएस गर्छौँ कस्ट अफ गुड्स सोल्ड गर्छौँ ल मलाई भन्नुहोस् ग्रस प्रफिट कति पर्सेन्ट भने सेल्सको 30% 30%. अब हेर्नुहोस् त सेल्स इन्टु 30% गर्न पाइयो कि पाइएन यहाँ एक्स मानेर गर्दा इजी हुन्छ नि हैन सर हुन्छ एक्स मानेर मान्दा नि हुन्छ केही हुँदैन मैले यहाँ सेल्स हुनाले अब तपाईले लेट सेल्स इक्वल टु रुपीज एक्स मान्नु भयो हैन अनि भने के हो त एक्स को 30% हो भन्नु र सेल्स को 30% के हो त एउटै हो मान्दा पनि हुन्थ्यो अघि यहाँ एक्स मान्यो नि हामीले यहाँ नमान्दा पनि हुन्छ मैले भने हो नि त अघि हैन त्यही हो ठीक छ मान्दा पनि भयो नमान्दा पनि हुन्छ ल सेल्स ग्रस प्रफिट अब सीओजीएस को ठाउँमा कति राख्न पाइयो हामीले 2,10,000 ल यो भनेको 30 सेल्स डिवाइडेड बाइ 0.3 हो कि हैन भन्नुस् त 0.30 सेल्स हो कि हैन हो अनि उता एउटा सेल्स बराबर 2 बराबर भने यो यता आयो 2,10,000 यता प्लस भयो यदि त म्याथमेटिक्स अब यो सेल्सबाट घटाउनु पर्यो 0.30 सेल्स 0.30 सेल्स अब यो कतिलाई घटाउनु 0.70 सेल्स बाँकी रह्यो सेल्स इक्वल टु 2,10,000 डिवाइडेड बाइ 0.70 गर्दा भयो एकैछिन रोक्नुस् है अब कतिपयलाई यो सेल्सबाट यो 0.3 कसरी घटाउने भन्नु होला 1 बाट घटाउनु पर्छ है त्यति बेला धेरैलाई थाहा छ तर कतिपयलाई नहुन सक्छ भनेर मैले भन्दिएको है तपाईलाई त्यस्तो थाहै छैन भनेर मैले भने हैन नथाहा हुन सक्छ त्यो सेल्स 1 बाट 0.3 घटाउने भनेपछि 0.7 आउँछ हैन मैले एउटा लिएको छैन है लिएको छैन अब यो 2,10,000 लाई 0.70 ले भाग हुन्छ बराबर सेल्स 3 लाख हुन्छ therefore sales equal to कति आयो त 3 लाख 3 लाख हुन्छ जस्तो लाग्छ र 3 लाख
सेल्स बराबर 3 लाख आयो। अब यही 3 लाख यहाँ लगेर राख्ने हो यहाँ 3 लाख भागा क्लोजिङ डेट कति छ हेर्नुस् त 50,000 50,000 कति आयो त 6 times 50 तपाईले यसरी क्रस चेक गर्न पनि सक्नुहुन्छ हाम्रो आएको यो सेल्स राइट भयो कि भएन भन्नको लागि नि ग्रस प्रॉफिट कति दिएको छ हामीलाई 30% भने हानि 3 लाखको 30% कति हुन्छ कति सरी 90,000 हुन्छ 90,000 3 लाखबाट 2 लाख 10 घटाउँदा 90 आउँछ कि आउँदैन आउँछ बढी कुरा एउटा मिल्छ के त्यसपछि अर्को के सोधेको छ हामीलाई अपरेटिङ रेशियो सोधेको छ अपरेटिङ प्रॉफिट भने अब त्यो हामीले अपरेटिङ प्रॉफिट भनेको माथि EBIT राख्थ्यौं अपरेटिङ प्रॉफिट भने अघि यो जस्तै निकाल्ने हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स दिएको हुनुपर्छ त्यति बेला अनि ट्याक्स रेट पनि दिएको छ हुनु पर्यो नदिएपछि 0 मान्ने हैन अहिले त्यो सोधेको छैन त्यही भएर हामीलाई त्यहाँ नदिएको होला त्यसरी पनि निकाल्न सक्छौं अहिले हामीले नेट प्रॉफिट कसरी निकाल्छौं त्यो पनि म तपाईलाई भन्छु यमा अब हामीलाई के सोध्यो यसले सी नम्बरमा अपरेटिङ रेशियो यो भनेको अपरेटिङ एक्सपेन्सेस रेशियो मात्र भन्न खोजे है त अपरेटिङ मात्र भने अपरेटिङ एक्सपेन्सेस रेशियो भनेको है तपाईले टोटल लेखिदिन्छु म झुकिनुहुन्छ नि टोटल अपरेटिङ एक्सपेन्सेस डिवाइडेड कति के गर्नु पर्यो नेट सेल्स इन्टु 100 ले म तल ल्याए एक स्टेप टोटल अपरेटिङ सर कति नम्बर भयो भर्ती भएर अघिकै हो कति नम्बर पो थियो 2072 क्वेशन नम्बर 11 को बी है टोटल अपरेटिङ भनेको अपरेटिङ एक्सपेन्सेस कस्ट अफ गुड्स सोल्ड एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसन सबै कुराहरु जोड्ने हो अब यहाँ छैन अरु अहिले के मात्र छ एउटा COGS र अपरेटिङ एक्सपेन्सेस COGS यति छ 60,000 यो भयो कति आयो त 70,000 बुझ्नु भयो कि भएन एमा अरु एक्सपेन्सेस भए पनि जोड्नु एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ हैन एडभर्टाइजमेन्ट जति पनि खर्चहरु के सबै खर्चहरु जोड्ने है सधैं छ ल टोटल अपरेटिङ माथि राखौं कति छ आयो अहिले भर्खर हामीले निकालेको 2,70,000 डिवाइडेड नेट सेल 3 लाख 90% 200 90% आयो तपाईलाई अब अर्को के सोधेको छ डी नम्बरमा हेर्नुस् यो निकाल्न रिटर्न अन क्यापिटल इम्प्लोइड डी नम्बरमा छ सरी डी नम्बरमा रिटर्न भन्ने बित्तिकै के चाहिन्छ भने त्यसले नेट प्रॉफिट आफ्टर टैक्स होला नेट profit after tax by capital नेट प्रॉफिट आफ्टर ट्याक्स मा एउटा अर्को कुरा पनि जोड्नु पर्छ यसमा प्लस इन्ट्रेस्ट सर इन्ट्रेस्ट जोड्नु पर्छ डिवाइड बाइ क्यापिटल नजोड्दा पनि हुन्छ है तपाईको यो फर्मुला दुईवटा छ यसमा नजोडेको पनि छ एउटा जोडेको पनि छ तर जोड्दा चाहिँ बेटर मानिन्छ है त डिवाइडेड के हुन्छ तल क्यापिटल इम्प्लोइड भने के अरे लङ टर्म डेटमा अल शेयरहरु यो पर्सेन्टमा हुन्छ त्यही भएर इन्टु 100 गरिदिनुस् है त लङ टर्म डेटमा ल यो क्वेशनमा हामीलाई नेट प्रॉफिट वेयर 200 हो नेट प्रॉफिट आफ्टर ट्याक्स या नेट प्रॉफिट आफ्टर ट्याक्स यो दिएको छैन अब ग्रस प्रॉफिटबाट हामीले के घटाउनु पर्छ अल अपरेटिङ एक्सपेन्सेसहरु यसरी गर्दा पनि हुन्छ हेर्नुस् है सेल्स माइनस COGS यो घटाउँदा ग्रस प्रॉफिट आयो कि आएन अब आयो माइनस सेलिङ एन्ड डिस्ट्रिब्युसन अल अदर
अपरेटिङ एक्सपेन्सेस यो घटाइसकेपछि हाम्रो नेट प्रॉफिट बिफोर ट्याक्स आउँछ के आउँछ अरे नेट प्रॉफिट बिफोर ट्याक्स एउटै लाइनमा गरिरहेको छु है अनि लास्टमा अब 1 माइनस के -1 माइनस ट्याक्स ट्याक्स रेटलाई पनि यसैमा समावेश गर्नु पर्यो नि त यसबाट निकाले अब फेरि यो फर्मुला लेखाउनु भएको छैन भन्नु होला यो भने इन्कम स्टेटमेन्ट हो यो त हामीले सबैलाई माइनस 2 लाख 3 लाख माइनस 2 लाख 10,000 माइनस कति छ अल अदर 60,000 छ 60,000 एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसन एडभर्टाइजमेन्ट जति पनि छ सबै खर्चहरू के गर्नु पर्यो 1 घटाउनु पर्यो ट्याक्स रेट कति छ त 0.4 भने 0.4 भयो 3 लाख यो गरेको सबैले बुझ्नु भएको छ कति आयो यो 18,000 0.6 गाडी 0. उतिले मल्टिप्लाई गर्नुस् है 0.6 18,000 आउँछ सर टोटल यो पनि हेर्नु पर्छ है यहाँ एकैछिन है 18,000 18% आन्सर 18,000 आयो न हजुर सर अनि हामीलाई अर्को इन्ट्रेस्ट दिएको छ हेर्नुस् त इन्ट्रेस्ट छैन इन्ट्रेस्ट छैन सर इन्ट्रेस्ट भएपछि यहाँ पनि घट्थ्यो है माथि छ इन्ट्रेस्ट छैन इन्ट्रेस्ट 0 भयो अब यहाँ माथि हामीले इन्ट्रेस्ट छैन इन्ट्रेस्ट 0 छ लेखिराख्नु परेन नेट प्रॉफिट आफ्टर ट्याक्स फर्ममा त्यही लेख्नुस् 18,000 बाई 1 लाख डिवाइडेड क्यापिटल इन्ट्रेस्टको ठाउँमा मैले लेखिन है इन्ट्रेस्ट 1 लाख छ सर हुन्छ सर क्यापिटल इम्प्याक्ट कति छ 1 लाख 1 लाख छ सर गर्दा हाम्रो कति पर्सेन्ट आयो त 18% आयो यति एमा सोधेको ल कहीँ केही कन्फ्युजन हुनुहुन्छ तपाईहरुको सबैको भयो आज यति सबैले गर्न सक्नुहुन्छ अब नेक्स्ट क्वेशन सबै क्वेशनहरु भने चाहिँ हामी भोलिबाट नयाँ लेसन पढ्छौं के प्राइस लेभल चेन्ज छुट्या छ वाटा गर्नुस् भयो सर वेट 71 को गर्नु भयो 71 को न्यू क्वेशन गरेको कि 71 मा रिटर्न अन इन्भेस्टमेन्ट छ नि जुन त्यसमा अलिकति युज इबिआइटी भन्ने अलि बुझेन ओ यो मलाई आएन मलाई पनि सक्छ प्रयोग गर्नुस् है त हामीले रिटर्न अन भन्ने बित्तिकै हामीले जहिले पनि के राख्थ्यौ भन्नुस् त सेल्स आफ्टर ट्याक्स राख्थ्यौ नि हो त्यो नेट प्रॉफिट आफ्टर ट्याक्स को ठाउँमा के राख भन्दा हाउले इबिआइटी राख भन्दा छ अब इबिआइटी राखेर गर्दिने अरु के छ त्यसमा अनि त्यो इन्भेस्टमेन्ट भने त्यो टोटल एसेट्स भने लेखिहाल्नुस् इन्भेस्टमेन्ट भने के हो टोटल एसेट्स हो रिटर्न अन इन्भेस्टमेन्ट पनि भन्छ कहिलेका त्यसलाई रिटर्न अन इन्भेस्टमेन्ट अथवा रिटर्न अन एसेट्स एउटै हो कुरा है तपाईले लगानी कति गर्नु भएको छ जस्तै तपाईले अब फन्ड ल्याउँछ नि फन्ड ल्याए बाबत हामीले त्यो लगानी कहाँ गर्छ त एसेट्सहरुमै त गर्ने हो नि हैन र त्यही हो अरु के हैन त्यसमा बन्छ होला जस्तो लाग्यो मलाई क्विक रेशियो सोध्या छ इन्भेन्टरी टर्नओभर रेशियो सोध्या छ डेब्ट इक्विटी रेशियो डेब्टमै फर्मुला छ डेब्ट भने
टर्म डेट इक्विटी भने सेयर होल्डर इक्विटी। सर 2070 को पनि भनिदिनु न। 2070 को पनि क्वेशन नम्बर 9 सर न हजुर भन्नुस् त कसले के भन्दै हुनुहुन्छ? तपाईहरु भिडियो अन गरेर कुरा गर्नुस् के, मलाई थाहा हुँदैन कसले के भन्ने। सर ओको भिडियो अन त नगर्ने न। के भन्नुभयो? 70 को भनिदिनु सर 2070 क्वेशन नम्बर 9 को। ल 70 को हेर्नुस् क्वेशन नम्बर 9 Q 2070 मा हेर्नुस् त द फलोइङ आर एक्सट्र्याक्टेड फ्रम द अकाउन्ट अफ अ कम्पनी। फेरि सरको नेट गयो नि क्या? ओपनिङ स्टक भनेर हामीले 40,000 दिएको छ। हजुर क्लोजिङ स्टक भनेर 20,000 दिएको छ। अब एभरेज स्टक त निकाल्न सक्छौं नि हामीले। हजुर सर कति आउँछ एभरेज? 30,000 20 दिएको छ। 1,20,000 30,000 आउँछ सर। सेल्स दिएको छ 2,10,000 सेल्स रिटर्न दिएको छ 10,000। यो अब नेट सेल्स राख्दाखेरि 2 लाख राख्नु पर्यो, सेल्स रिटर्नलाई घटाउनु पर्यो है त। क्यारिज अन पर्चेज भनेको यो पर्चेज रिलेटेड एक्सपेन्सेस हो, पर्चेजसँग जोड्नु पर्छ 10,000। अफिस एक्सपेन्सेस भने अपरेटिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भने नि अपरेटिङमा परिहाल्यो। अब रिक्वायर्ड एमा सोधेको छ स्टक टर्नओभर रेशियो निकाल्नुस् रे। हजुर सर स्टक टर्नओभर रेशियो, स्टक टर्नओभर रेशियोको फर्मुला के हो? कस्ट अफ गुड्स सोल्ड डिवाइड बाइ एभरेज इन्भेन्टरी स्टक हो। कस्ट अफ गुड्स सोल्ड डिवाइड एभरेज स्टक हो। अब ल मलाई भन्नुस् त यो क्वेशनमा हामीलाई COGS त डाइरेक्ट दिएको छ त छैन? हैन। कसरी निकाल्ने भन्ने कुरा छ। कसरी निकाल्ने भने चाहिँ हामीले पहिला के पढेको थियो? ओपनिङ स्टक प्लस पर्चेज रिलेटेड अल एक्सपेन्सेस माइनस क्लोजिङ स्टक हो कि हैन? हजुर सर क्यारिज तपाईले इन्कम स्टेटमेन्ट बनाउँदा नि हुन्छ त्यहाँनिर। जो झुक्किनु हुन्छ नि उले इन्कम स्टेटमेन्ट बनाउँदा पनि हुन्छ। यो क्वेशनमा इन्कम स्टेटमेन्ट बनाउने, सेल्स राख्ने, नेट सेल्स राख्नु सुरुमै। नेट सेल्स भनेको इनर कोलममा कति राख्नुस्? 2,10,000 माइनस 10 गरेर 2 लाख राख्नुस् अमाउन्ट कोलममा। अनि लेस गर्नुस् त्यहाँनिर कस्ट अफ गुड्स सोल्ड। डाइरेक्ट कस्ट अफ गुड्स सोल्ड त छैन दिएको। अब कस्ट अफ गुड्स सोल्डमा सुरुमा ओपनिङ स्टक कति छ? 40,000। पर्चेज 1,20,000 1,20,000 अनि 1,20,000 पछि चाहिँ क्याश पर्चेज कति छ? 10 लाख। त्यसपछि अल पर्चेज रिलेटेड एक्सपेन्सेस छ त अरु? छैन। माइनस क्लोजिङ स्टक कति छ? 20,000। भनेपछि क्लोजिङ कस्ट अफ गुड्स सोल्ड कति आयो त? 1,20,000 40 मा 1,20,000 जोड्यो 1,60,000 1,60,000 मा 10 जोड्यो 1,70,000 1,50,000 आयो। 1,50,000 आएको बुझ्नु भयो कि भएन? कस्ट अफ गुड्स सोल्ड ल त्यति हो। COGS 1,50,000 राख्नुस्। अब एभरेज स्टक कति छ त? यो दुईटाले डिभाइड 30,000 आयो। 1,50,000 30,000 ले भाग गर्दा कति हुन्छ त? 3,5 15 5 टाइम्स आउँछ, 5 टाइम्स आन्सर आयो है त। अहिले मुखबाटै भनिदिए, अब तपाईले गरिसक्नु भयो होला। हजुर फर्मुला बुक कसले के भन्दै हुनुहुन्थ्यो मैले सुनिन भन्नुस् त अझ। सर मलाई एउटा अघि भने थिए नि 2071 को 5 छ नि, EBIT कसरी निकाल्ने के कन्फ्युज भयो। 2071 को कुन भनिरहनु भएको छ? अघि भनेको मैले युज EBIT भन्ने वाला। सर मेसेज गर्छु, मेसेज हेर्नु त सर। के भन्नुभयो के? अनिल जी हो? मेसेज गर्छु भन्नुभयो। आवाज सुनिरहेछ, आवाज बोलेर भन्नुस् न है। EBIT निकाल्ने फर्मुला भर्खर मैले सिका हैन त भने। यही फर्मुला युज गर्ने एकै लाइनमा आउँछ। कहाँ चाहिँ EBIT निकाल्ने कुन चाहिँ सर? लेख्या जस्तो लाग्यो त मैले कहाँनिर। सुरुको क्वेशन हो क्या? यी हेर्नुस् त
EBIT यो फर्मुला लाउनुस् र यो फर्मुला भन्दा यो तलको योबाट तपाईले सुरुमा EBT निकाल्दा पनि हुन्छ यसरी नेट प्रॉफिट आफ्टर ट्याक्सलाई 1 माइनस EBT निकालेपछि त्यसैमा इन्ट्रेस्ट जोड दिदा भयो हैन म त्यहाँबाट कन्फ्युजन हुन्छु त्यसै नेट प्रॉफिट आफ्टर ट्याक्स बराबर के हो त EBIT माइनस I इन्टु 1 सर यो क्वेशनमा ट्याक्स रेट दिएको छैन नि त अनि ट्याक्स रेट छैन भने 0 राख्दिनुस् 1 बाट 0 घटाउनु अनि छैन भने जति हाम्रो के आयो नि नेट प्रॉफिट आफ्टर ट्याक्स जति छ अनिल जी त्यति नै हाम्रो के हुन्छ अर्निङ बिफोर ट्याक्स हुन्छ क्या तपाईले एउटा कुरा तपाईले अर्निङ गर्नुभयो ट्याक्स तिर्नु पर्दैन भनेपछि त्यति नै हाम्रो के भयो त नेट प्रॉफिट भएन प्रॉफिटमा ट्याक्स तिर्ने कि हैन हामीले यसमा चाहिँ नेट प्रॉफिट आफ्टर ट्याक्स 2 लाखलाई मान्ने हो मान्ने भन्दा नि क्वेशनमा दिया होला नि 2 लाख इयर अफ प्रॉफिट मा चाहिँ भनेको इयर्स ओ रिटेन प्रॉफिट भनेर दिया नि हामीलाई रिटेन प्रॉफिट त्यो रिटेन प्रॉफिट भने त पहिलाको पनि प्रॉफिट जोडेर आएको हुन्छ क्या ब्र्याकेट के भन्दिया छ हामीलाई करेन्ट इयर को भनेको छ त्यो 2 लाख भनेको के हो हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स है अब नेट प्रॉफिट आफ्टर ट्याक्समा हाम्रो ट्याक्स रेट छैन भने त्यो नै के भयो हाम्रो नेट प्रॉफिट बिफोर ट्याक्स सरी प्रॉफिट बिफोर ट्याक्स भयो अर्निङ बिफोर ट्याक्समा अब हामीले इन्ट्रेस्ट जोड दिएपछि के हुन्छ त्यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हुन्छ अब इन्ट्रेस्ट त दिया होला नि हेर्नुस् त इन्ट्रेस्ट अमाउन्ट दिएको छैन भने पर्सेन्ट दिन्छ 4 लाख को हुन्छ 4 लाख को 8% कति हुन्छ 32000 तपाईले कतै पनि यहाँ इन्ट्रेस्ट भनेर डाइरेक्ट दिएको छैन हो त्यो छैन 4 लाख को 8% कति हुन्छ 32000 हुन्छ कि हुँदैन हुन्छ हो त्यो 2 लाखमा 32000 जोड दिनुस् त्यही के भ्याल्यु हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भ्याल्यु अहिले यो फर्मुलामा राख्नु भयो भने आनन्दले बन्छ यो फर्मुलामा हुन्छ सर हुन्छ कसरी बन्छ त्यो निकाल्नुस् हेर्नुस् त कसरी बन्छ भन्दा नेट प्रॉफिट आफ्टर ट्याक्सको ठाउँमा कति राख्नु पर्यो हामीले करेन्ट इयरको प्रॉफिट 2 लाख राख्नु पर्यो हैन अनि को ठाउँमा कति राख्नु पर्यो EBIT त हामी निकालिरहेको छौं हामीलाई कहाँ थाहा छ त इन्ट्रेस्टको ठाउँमा कति राख्नु पर्यो 4 लाख को यो पनि मैले त डाइरेक्ट 4 लाख को 8% अनि माइनस टी हो ट्याक्स रेट 0 छ छैन भने 0 2 लाख बराबर अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स माइनस यो कति भयो त 32000 पछाडी इन्टु 1 को मतलब छ छैन अनि अब यो 1 को मतलब छैन भने चाहिँ यो यता 2 लाखमा के भयो त त्यो प्लस 32000 माइनस यता आएर जोडियो कि जोडिएन जोडियो EBIT आयो हाम्रो कति आयो त EBIT जोडियो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बराबर 2,32,000 त्यो तपाईले अर्निङ यो क्वेशनमा यो नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर डाइरेक्ट 2 लाख दिएको छैन त्यो करेन्ट इयरको प्रॉफिट भनेकै नेट प्रॉफिट आफ्टर ट्याक्स हो है यसरी निकाल्ने हुन्छ ओके सर बुझे ल 70 को हामी स्टक टर्नओभर त्यस ग्रस प्रॉफिट निकालिहाल्नुहुन्छ नेट प्रॉफिट निकालिहाल्नुहुन्छ रिटर्न अन एसेट निकालिहाल्नुहुन्छ रिटर्न अन एसेट्समा चाहिँ एसेट्सको भ्यालु 3 लाख छ भने नेट प्रॉफिट आफ्टर ट्याक्स तपाईले त्यहाँबाट निकालिहाल्नुहुन्छ अघिकोमा तपाईले कस्ट अफ गुड्स सोल्ड त निकालिसक्नु भएको थियो नि हैन सेल्सबाट कस्ट अफ गुड्स सोल्ड गर्दा के आउँछ हाम्रो ग्रस प्रॉफिट आउँछ कि आउँदैन आउँछ हो त्यो ग्रस प्रॉफिटबाट अपरेटिङ एक्सपेन्सेसहरु घटाउनु पर्यो अफिस र सेलिङ घटाइदिनु पर्यो अफिस र सेलिङ घटाउँदा के आउँछ हाम्रो नेट प्रॉफिट आउँछ नेट प्रॉफिट आउँछ तर यो क्वेशनमा ट्याक्स छ अहिले पनि यो क्वेशनमा ट्याक्स छैन नेट प्रॉफिट ट्याक्स नै भयो त्यो अमाउन्ट गर्न सक्नुहुन्छ तपाईले जति सक्नुहुन्छ गर्नुस् भोलि यदि बाइ द वे भएन भने मलाई सोध्नु होला नत्र भोलिबाट हामी प्राइस लेभल चेन्ज गर्छौं है 10 मार्क्समा आउँछ तपाईले हजुर सुरुको स्क्रिनशट लिउँ न क्लास छुटेको थियो त्यसलाई कहाँनिरबाट भन्ने नि म बिर्सेँ त
यही हो क्वेसन सल्भ यही भयो सर माथि बढ्दै भयो सर यति हो पहिलो क्वेसन अनि 72 को नि छुट्टीको थियो सर यो त भइसक्यो सर भयो सर मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन छैन नि सर नामै थाहा छैन च्यानलको सरले भाइबरमा लिङ्क पठाइदिए हुन्थ्यो बरु भाइबरमा पठाएको थिएँ पहिला म थिएन सर त्यो बेला यो छिटो लिइहाल्नुहोस् त यो एकचोटि फेरि पठाइदिनु होला सर भइसक्यो सर प्र्याक्टिस चाहिँ गर्नुहोस् है प्र्याक्टिस नगरेर डाइरेक्ट सोध्न आउँदा चाहिँ म भोलि गराउँदिनँ हिसाब तपाईँ गर्नुहोस् भोलि या नत्र हामी नयाँ लेसन स्टार्ट गर्छौँ है